नमस्कार आजको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ म सचिना भानियाल विगत दुई वर्ष अगाडि भेटौँडा पा उपमहानगरपालिका चार सूर्य चोकमा छब्बिस वर्षीय सुस्मिता छेत्रीको श्रीमानको निधन भएको सवारी दुर्घटनामा निधन भएको नौ महिनापछि आफ्नै घरको भान्सा कोठामा हत्या गरिएको थियो हत्या गरिएको अभियोगमा घरका गर पाँचजना सदस्यहरू अहिले पूर्वपक्षको लागि थुनामा छन् र उनीहरूले सुस्मिताको हत्या गरेको स्वीकारिसकेको अवस्था छ आज हामी मृतक सुस्मिता छेत्री हत्या प्रकरणको कानुनी प्रक्रिया के भइरहेको छ आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ मृतक सुस्मिता छेत्रीको माइती पक्षका ठुला बुवा हेमबहादुर खड्का आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार हजुरको रिपोर्टर्स नेपाललाई पनि धेरै धेरै धन्यवाद अब यो घटना भएको दुई वर्ष बितिसकेको छ होइन यो घटना कसरी भयो त्यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न दुई हजार सतहत्तर साल असार दुई गते घटेको घटना आज चाहिँ अठहत्तरको बाह्रौँ महिना ग्यार गतेसम्म आइपुग्दाखेरि र हाम्रो योभन्दा पहिला जो अस्ति चैतको फागुनको पच्चिस गतेको उसले गर्दाखेरि आदि अलि घचघच्याको अवस्था देखेको र यो हाम्रो हिजोदेखिको दुई वर्षदेखिको मुद्दालाई हामीले केही न केही जनताको माझमा लान सक्यौँ भने अलिकति केही राम्रो हुन्छ भन्ने किसिमबाट हामी हिजो कपिलवस्तुदेखि हामी नानीको सखत बुवा अनि म ठुलो बुवा अनि हामी आज रिपोर्टर्स क्लबमा आइपुगेका छौँ हत्या <laughs> मुख्य हत्या हुनुको मुख्य कारण चाहिँ के थियो अब यसमा हत्याको मुख्य कारण भन्ने त सबै अहिलेसम्म दुई वर्षको सबै छानबिन प्रक्रिया र अनुसन्धान प्रक्रिया र त्यहाँको सबै परिस्थितिले गर्दाखेरि चाहिँ यो आर्थिकसित नै सम्बन्ध रहेको नै देखियो अनि आर्थिकसितै आर्थिक कारणले नै घटेको घटना हो भन्ने कुरो चाहिँ बुझ्न पुग्यो आर्थिक कारण भन्दै हुनुहुन्छ नि त्यसमा स्पष्ट पारिदिनुहोस् न के थियो कति थियो कसरी भयो अब आर्थिक कारण भन्दा पनि मेरो छोरीको पहिला त हामीलाई यस्तो केही छ भन्ने थाहा भएन किन ज्वाइँ हुने जेल त हामी एकदम हजुर हामी जस्तो शान्तले बसेका छौँ त्यस्तै थियो जब ज्वाइँको दुर्घटना भयो छ महिनामा अनि छ महिनापछि नौ महिना जयको दुर्घटनापछि नौ महिनामा छोरीलाई दुर्घटना हो नौ महिनापछि आफ्नै घरको भान्सा कोठामा मेरो छोरीको हत्या गरियो अनि म फेरि आज त्यहाँ हुनुभन्दा अगाडि सुस्मिताले घरमा माइतीमा आमालाई अथवा घरमा कसैलाई के खबर गरेकी थिएन थिएनन् घरमा अब मलाई अस असमस्या छ भनेर केही जानकारी दिनुभएको नै यस्तो जानकारी चाहिँ कुनै पनि जानकारी भएन केही पनि हामीलाई छोरीको र यो आर्थिक सम्बन्धी भन्ने पनि हामीलाई कुनै पनि जानकारी चाहिँ रहेन अब जुन दिन घटना भएको थियो अनि हुन त मैले यो पनि स्पष्ट गर्न चाहन्छु पहिला पनि विभिन्न मिडियाबाट तपाईँ खड्का उहाँ केसी कसरी बाउ ठुलो बाउ माइलो बाउ भयो भन्ने कुराहरू प्रश्न उठेको त्यसको स्पष्टीकरण मैले पहिले पनि दिइसकेको छु किनभने मलाई विभिन्न कहीँबाट तपाईँहरूले हेर्नुभएको छ यो दलाली जस्तो भनेर भन्ने उ गर्छन् अनि त्यसलाई चाहिँ म सबैको मनबाट हटाइदिनु पनि म अनुरोध गर्छु सम्पूर्ण तिन करोड जनताहरूलाई किनकि म जन्म जन्मदिने बाउभन्दा करम दिने ठुलो हुन्छ भन्ने हाम्रो धार्मिक रूपबाट भनेको हुँदाखेरि म त्यसको नै आधारमा चाहिँ अगाडि बढिरहेको अवस्था पनि रह्यो र जुन दिन घटना भएको थियो त्यो दिन उहाँको खुद बाउ आमालाई थाहा थिएन थाहा भएन अनि त्यो घर परिवारले पनि चाहिँ हामीलाई था थाहा पाउनुभयो माइती पक्षलाई पनि थाहा दिनु भएन अनि एकैचोटि बिहान साढे छ बजे लगभगको समयमा कपिल लग वस्तुमा तपाईँको छोरीले आत्महत्या गर्नुभयो भन्ने कुरो चाहिँ सुन्या छ चा। हामी चाहिँ पुगिसकेका छैनौँ कारण के हो हामीलाई थाहा भएन भन्ने खबर हुँदाखेरि घरबाट नै बाहिरबाट आयो फोन कसैले अरूले गर्नुभयो घरबाट होइन अनि त्यसपछि हामी चाहिँ अब भयो होला भन्ने उसले हामी जो तयारी भइरहेको थियौँ अनि त्यो तयारी हुँदा हुँदै प्रहरीबाट डाइरेक्ट फोन आयो हेर्नुहोस् प्रहरीले मैलाई नै फोन आयो अनि मलाई भन्नुभयो तपाईँको छोरीले हत्या गरी छन् होइन हामी घटनास्थलमा आत्महत्या हामी चाहिँ तपाईँको घटनास्थलमा पुग्यौँ घटनास्थलमा काफी मात्रामा ब्लडिङ भएको अवस्था छ झ्यालको जालीबाट हेर्दाखेरि होइन अब के गर्ने भनेर उहाँले मसित प्रश्न सोद्धाखेरि मैले भने हामी यहाँबाट हिँडिसक्यौँ जबसम्म हामी त्यहाँ चाहिँ हेटवाडा कर्रामा पुग्दैनौँ तबसम्म त्यो घरको किचन कोठा चाहिँ सुरक्षित राख्नु होला भन्ने मेरो चाहिँ आवाजलाई चाहिँ उहाँहरूले ऊ गर्नुभयो हामी चाहिँ लगभग दिनको दुई बजे हामी हेटवाडा पुग्यौँ अब त्यहाँ पुग्दाखेरि हाम्रो प्रहरीहरूले चाहिँ सबै कडन गरेर राख्नु राख्नुभएको रहेछ त्यो माथि किचनलाई अनि जनताहरू बाहिर हुनुहुन्थ्यो अनि स्वयम् म यो अवस्था हजुर नियन्त्रणमा लिएर चाहिँ उहाँहरूले पब्लिकहरूलाई रोकेर राख्नु भएको थियो जब म गइसकेपछि अनि मेरो चाहिँ कस्तो भयो भने अब छोरीको आत्महत्या आत्म भनेपछि बुवा आमा जाँदाखेरि र छोरीको आत्महत्या आत्म झुन्नेर हो कि के हो हामीले पनि देखेका छैनौँ अनि त्यो अवस्था हेर्दाखेरि त अर्को सक हुनसक्छ परिवारलाई भने त्यो दुर्घटनालाई फेरि मैले रोक्न सक्दिनँ भनेपछि उहाँको बुवा आमा नानीको बुवा आमा अनि ठुलो ठुलो मम्मी ल यहाँ मैले जानु दिइनँ हेर्नु बाहिरै राख्नु बाहिरै राखेर रा, मैले भने म चाहिँ नानीको ठुलो बा हो भनेपछि प्रहरीले एकजना चाहिँ माथि जान सक्नुहुन्छ जा। फेरि एकजना साथी लान सक्नुहुन्छ भन्दाखेरि मेरो बाबुले छोरा हो मेरो भनेपछि हामी दुइटा बाउ छोरा चाहिँ घटनास्थलमा पुगेपछि किचनमा किचनमा पुग्नु भयो माथिल्लो तलामा छ किचनमा पुगेपछि प्रहरीले चाहिँ ढोका लग्छ अब के गरौँ भन्ने मेरो आदेशले चाहिँ यहाँ छ फेरि उहाँले ढोका खोल्नु भयो जब हामी ढोका खोलेर भित्र प्रहरीको र मेरो आँखा साथ परेको हो नत्र अन्यथा केही पनि अब भन्ने कुरो भएन एकसाथ प्रहरीको र मेरो आँखा पर्दाखेरि भित्र विभत्स हत्या थियो पुरा खुनले भरिएको थियो मेरो नानीको टाउको थिला थिला थिचेको थियो उत्तानो अवस्थामा थियो त्यो मैले सबैलाई साथ झुन्डिएको डोरी छोरी डोरी छोरी केही थिएन के उत्तानो हो एक हात पेटमा थियो पुरा टाउकोमा हड्डी मात्रै चाहिँ देखिएको थियो आँखाहरू आँखाहरू सब फुटालिदिएको थियो एउटा आँखाले मलाई हेरिरहेको थियो मैले भन्छु मलाई हेरेको थियो किनभने म यहाँ पुग्नु नै त्यो एउटा आँखाले हेर्नु हो उसले मेरो बाटो देखाइदिइरहेको छ अनि त्यसपछि हामी म चाहिँ धेरै अलि गहिरो चाहिँ टेन्सनमा पनि रहेँ अनि उभिन सक्ने अवस्था पनि रहेन फेरि म पनि चियरमा बसेँ बस्ने अनुमति पनि भयो अनि प्रहरीले त्यसपछि त्यहाँ डिएसपी एसपी डगसम्म चाहिँ प्रयोग गर्दा गर्दै हामीलाई चाहिँ अब अवेर भयो हेर्नुहोस् अनि त्यहाँसम्म हामीलाई केही त ऊ छैन अनि त्यो जाँचबुझ गरिसकेपछि प्रहरीले भन्नुभयो त्यो चाहिँ तपाईँले आशङ्का केही गर्नु अब थिचेको छ त अरू त डाइरेक्ट भइगयो प्रहरीलाई पनि भइगयो मलाई पनि भइगयो मेरो छोरीलाई थिचिएर मारेछन् भन्ने कुरो भइगयो होइन लोहरहरू पनि त्यहीँ थियो सबै सिलौटो पिस्नी चाहिँ त्यतातिर चाहिँ एउटा समात्नी जस्तो लोहरा हुँदैछ अनि त्यसले थितेको चाहिँ सबै त्यहीँ थियो खुन चाहिँ पुरै बगेको थियो उत्तानो अवस्थामा थियो अनि तपाईँको त्यो भित्र चाहिँ ऊ गरिसकेपछि अब परिवारहरू त्यहाँ आफ्नो मतलब न नानीको घर परिवारहरू <laughs> उहाँहरू त्यहाँ घरभित्र काफी बस्नु भएको थियो हामीसित कसैसित पनि त्यहाँ सम्पर्क हुने कुरो आएन अनि हामीलाई कसैले सोध्नु पनि भएन उहाँहरू चिच्याउने गराउने पनि थिएन <laughs> थापाको परिवार थापा स्वार परिवार चाहिँ आफ्नो उसमा बसिरहनु भएको थियो हामी प्रहरीको रोबरमा चाहिँ त्यहाँ अनुसन्धान प्रक्रिया सुरु भइरहेको थियो अनि त्यसपछि म भित्रै थिएँ अनि प्रहरीले आदेश दिनुभयो घरको एक एक परिवारले चाहिँ ज्यादाबुरी हेर्न सक्छ भन्ने आदेश दिइसकेपछि अनि को को आउनुभयो मैले हेरिनँ तर कान्छी नन्द र ठुली चाहिँ नन्द चाहिँ यसो झ्यालबाट आउनुभयो ढोकाबाट अनि मैले म त्यहाँभित्र छु स्वयं छोरीको मृतक शरीरको सा आडोमा उभिएको छु अनि उहाँहरूले हेर्नुभयो अनि उहाँहरूले हेर्नुभयो एउटा आँखाले मात्रै हेर्नुभयो अनि उहाँहरूले चाहिँ आफ्नो जिउरो छन् निस्किन्छ त्यति निकाल्नुभयो एकजना अनि जानुभयो फेरि आदिकीले हेर्नुभयो जानुभयो अनि मेरो अनुभव मैले त्यो अदालतमा नि पेस गरिसकेको छु मेरो अनुभव <laughs> <आवस्तावनी> <laughs> <रूनु> <laughs> <वागे ना। laughs> के भयो रह्यो भनेदेखि जस्तो मैले कसैको हत्या गरेको छु भनेदेखि मलाई रुन कसरी आउँछ रुन आउने अवस्था पनि भएन कोही पनि कोही पनि रुनु भएन चिल्लाउने कराउने केही भएन हेर्नुहोस् रुनी कराउने केही पनि थिएन उहाँहरूले कतिजनाले हेर्नुभयो बाहिरबाट हेर्नुभयो जानुभयो त्यसपछि हामीले लास उठाएर सब सब सबगिरियामा लाने भनेर हामी चाहिँ उठाएर प्रहरीमा को उसमा ल्याएर चाहिँ फेरि आमाहरूलाई नदेखाउने भन्ने मेरो सल्लाह भयो खुदै किनभने म आज हिजो आजको प्रक्रिया र मैले हिजो गरेको प्रक्रियामाथि म आफै कहीँ न्यायको लागि मैले फा, मलाई फाँसी चढाउने माग गर्नु त पर्दैन भन्ने थियो पुगिसकेको छु किनभने किनभने मैले हिजो धेरै सहयोग गरेँ म हिजो हाम्रो देशप्रति हाम्रो चाहिँ सरकारी निकायप्रति हाम्रो सरकारलाई मैले ठुलो सहयोग गरेँ किनभने सामाजिक कारवाही हुन्छ हुनसक्थ्यो कसैको त्यहाँ मृत्यु हुनसक्थ्यो त्यसलाई रोकेर मैले आफ्नो बुवा मम्मीलाई बडी हेर्न नदिने अनि सिर्फ मुख मात्रै एक सेकेन्डको लागि देखाइदिने अरू सबै किनभने टाउको हेर्ने लायक त थिएन त्यो सब ब्यान्डेज गरिदिनु र सिर्फ चाहिँ अनुहार मात्रै एक थोर देखाइदिनु त्यही पनि हामी समात्नको बाद हामी सबैलाई समात्छौँ त्यसपछि देखाइदिनुहोस् भनेपछि सेम त्यो घटना गरेर आएको त्यो सबै त्यहाँको सर्वसाधारणले देख्न सक्नुहुन्छ भने त्यति सहयोग गरेर म हिजो आएको अवस्थामा आज अन्तिममा आउँदाखेरि अनि मलाई असहयोगमा त्यो पनि रह्यो यहाँहरूले आरोप लगाए लगाएअनुसारकै पाँचजना घरका परिवारको सदस्यहरू त अहिले थुनामै हुनुहुन्छ भू वर्षको लागि होइन अब उहाँहरू बाहेक अरू चाहिँ संलग्न त को कसो छ जस्तो लाग्छ यहाँलाई होइन बाहिर हामीलाई संलग्न संलग्नसित पनि कोही समस्या रहेन उहाँहरू हामीले छुट्याएका थियौँ तिनजनालाई उहाँहरूबाटै चाहिँ अरू कोही छन् भने खुलाइयोस् र पक्राउ गरियोस् र कारवाही गरियोस् भन्ने गरेर हाल्दाखेरि अनि पछि पनि विभिन्न कारणले उहाँको ज्वाइँ मतलब परिवार सबै चाहिँ यसो हत्या प्रकरणमा चाहिँ छिनु मुछिन भयो अनि हाम्रो त अब मैले हजुरको रिपोर्ट्स नेपालबाट भन्नैपर्छ हामी अब चाहिँ प्रमाण खोजेर उहाँहरूको प्रमाण पेस गर्न पुग्ने ठाउँमा पनि छैनौँ उहाँहरूको प्रमाण यथेष्ट हामीले पेस गरिकै सकेका छौँ अब माटामुनि खोतालेर पेस गर्ने कुरो त आएन उहाँहरूको गल्ती बाहेक अरूलाई चाहिँ केही गर्नु अरूलाई हामीले केही गर्ने पनि होइन उहाँहरूलाई अहिलेसम्म हामीले दोष लगाएको पनि छैन अनि चाहिँ त्यो त्यसमा चाहिँ हाम्रो कुनै समस्या रहेन अब गयौँ त घटना भएको करिब दुई वर्ष बितिसकेको छ दुई वर्षसम्म न्यायालयले यहाँलाई न्याय दिन सकिरहेको देखिँदैन होइन न्यायालयको पछिल्लो प्रक्रिया कस्तो भइरहेको छ न्यायालयको प्रक्रियाबारे यहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ त्यसबारे स्पष्ट पारिदिनुहोस् न नै हामीलाई त्यो भन्दा पनि मैले तपाईँको न्याय छिटो हुनुपर्थ्यो न्याय किन ढिलो भयो अन्याय हुन्छ कि भन्ने उसमा पनि हामी बिचबिचमा उहाँहरूसित राखेकै हो हामी चाहिँ श्रमान्य जिल्ला अदालत मकवानपुरमा अनि हाम्रो बेन्चमा श्रीमान समक्ष हामीले त्यो गुनासो राखेका पनि छौँ श्रीमानले हामीलाई जवाब दिनुभएको पनि छ हामी अहिले दुई वर्षसम्म त्यसमा चाहिँ सन्तुष्टि पनि थियौँ मुद्दा चाहिँ धेरै जटिल छ अस्ति भर्खरसम्म तपाईँको हामीले निवेदन मुद्दा पेस गर्ने अनि उहाँहरूले त्यो प्रक्रियालाई अनुसन्धान प्रक्रियामा लगेर त्यो हो कि होइन भनेर चाहिँ पुरा गर्नुको बाद फेरि सुरु हुने हुँदाखेरि यो केही एक महिना पहिलादेखि हामीले दिएको मुद्दा र उहाँहरूको अनुसन्धान प्रक्रियामा पनि केही पनि छैन उहाँहरूले बस नोट दिने हो बस नोट पनि दिइसक्नु भएको छ बस नोट रोकियो चाहिँ किन उहाँले बस नोट दिन दिँदाखेरि हामीलाई जिल्ला अदालतबाट कस्तो जानकारी भएको थियो भने बस नोट आइसकेपछि कोही न्यायाधीशहरू उपलब्ध नभए पनि चाहिँ तपाईँको फैसला अन्तिम फैसला हुनसक्छ भन्ने कारणले बस नोट मागिन्छ भन्ने हामीले जनताले बुझेको है अब त्यो त न्यायालयले स्पष्ट पार्नु पऱ्यो हो कि होइन ढाँट्न भनेको हो कि बोल्न भनेको त्यो कुरो त भएन तर अन्तिममा आएर अस्ति हाम्रो पच्चिस गते हाम्रो चाहिँ एटवडा जिल्ला ए हेटवँडा जिल्ला अदालतमा हाम्रो पेसी थियो त्यो हाम्रो एक नम्बरको मुद्दा थियो हामी पेसी सुरु भयो भनेर हामीलाई चाहिँ खबर भयो भनियो हामी चाहिँ जिल्ला अदालत टोडाको तिन नम्बर बेन्चमा गएर बस्यौँ बडा दुख लाग्छ हेर्नुहोस् म जनताको सामान्य यो दुःख नपोखौँ भनेको फागुन गतेको अदालतको हजुर गर्दाखेरि भएको तपाईँले असन्तुष्टि चाहिँ के हो अब हामी त्यहाँ गएर बेन्चमा बस्यौँ लगभग दुई घन्टा हाम्रो श्रीमान पनि हाम्रो अगाडि हुनुहुन्थ्यो बसिरहनु भएको थियो आफ्नो उसमा उहाँले आफ्नो गरिरहनु भएको थियो अब किनभने हामी त हामीले अहिले म बोल्दैछु दुई वर्षमा मैले भनेको अदालतलाई मिडियामा बोल मिडिया बोले पनि अदालतको बारेमा म पहिलोपटक बोल्दैछु न अदालत मतलब सरकार कसैको बारेमा पनि मैले बोलेको थिइनँ किनभने हामी न्याय पाउँछौँ सुस्मिताले न्याय पाउनुपर्छ हामीले न्याय पाइन्छ भन्नेमा नै पुगिएको थियो अनि अझै पनि छु तपाईँको दुई घन्टा लगभग हामी त्यहाँ बस्यौँ हाम्रो श्रीमान त्यहीँ भएको थियो अनि बस्दा बस्दै उहाँ चाहिँ एक दुई कति बदन लगाइसकेको थियो अनि उहाँले हाम्रोतिर नजर पनि नराखिकन उठेर जानुभयो त्यो बेन्च आफ्नो चेयरबाट उठेर जानुभयो अनि गइसकेपछि फेरि पनि हामीले केही सोध्नु भएन के नै हामीले सोध्ने भएन उहाँले काम गर्नुभएको थियो काम गर्दा गर्दै डिस्टर्ब सोध्न त हजुरले सोधेपछि मैले उत्तर दिने हो हजुरले सोध्नु भएन भने त अलि कस्तो लाग्छ त्यसपछि हामीले भन्यो उहाँ चाहिँ कुनै वसरुम छसरुम जानुभयो होला आउनुहुन्छ भनेर हामी फेरि आधा घन्टा अरू सिनो ढोके चाहिँ ढुकेमा हेर्नुहोस् ढुकिसकेपछि उहाँहरू आउनु भएन न्यायाधीश पनि आउनु भएन अनि एकजना कर्मचारी बाहिरबाट आएर भन्नुभयो तपाईँहरूको मुद्दा त हट्यो भनेर भन्ने सुनिन्छ भनेर उहाँले भने। भने भन्दाखेरि भने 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 भने। अनि म चाहिँ अलि आकर्षित जस्तो भएँ किनभने त्यो प्रक्रिया त होइन मैले भन्न खोजेको के भने अदालतलाई मैले दिने भए त दुई वर्षदेखि भन्थेँ नि अहिले त बेन्चमा गएर बसिसकेपछि कोही अमुख व्यक्तिले चाहिँ आज यत्रो ठुलो मुद्दाको पीडित परिवारलाई चाहिँ सुनाउनु भनेको त हामीलाई नै अन्याय गर्नु हो भन्ने चाहिँ बुझेको हुँदाखेरि यो मानवीय अन्याय मात्रै होइन हेर्नुहोस् यो मानवीय अपराध हो मानवलाई गर्ने व्यवहारलाई अपराध भनिन्छ उल्टा गऱ्यो भने राम्रो गऱ्यो भने सही व्यवहार हेर्नुहोस् त्यसपछि तपाईँको उहाँ आउनु भएपछि म एकदम थोडा अलि चित्त बुझेन अनि म अब कहाँ जाने त मैले कसैलाई भेटाइनँ हेर्नुहोस् त्यहाँ अब म फटाफट झरेर मैले भने अब हामी त सरकार पक्षको सरकारले नै हामीलाई चाहिँ न्याय दिलाउने हो सरकारमा जो बसिरहनु भएको छ जो सरकारको निकायहरू छ न्याय दिने पक्ष उसले नै न्याय दिने दिन हो हामीलाई हामीलाई कोही व्यक्तिले न्याय दिनु त होइन हेर्नुहोस् त्यो चाहिँ कानुनमा ले चा। लेखिएकै छ त्यसपछि म सरकारी वकिल कार्यालयमा गएर उहाँसित चाहिँ यसो छलफल भएको पनि मैले चाहिँ यसो तपाईँको उसमा लेखेको छु अनि उहाँसित छलफल भयो अनि मैले के गुनासो राखेँ फर्स्टमा भने यो त कानुनी प्रक्रिया हो मैले यो मुद्दा हामी टाढाबाट आएको दुई वर्षसम्म यो मुद्दा फाइनल नभएको हुँदाखेरि आजको प्रक्रियालाई मुद्दालाई नहटाइयोस् भनेर हाम्रो पक्षबाट श्रीमानसित चाहिँ अनुरोध गर्न गर्नुपऱ्यो भनेर निवेदन लिएर गएको थिएँ जाँदाखेरि सरकार पक्षको वकिलले के भन्नु भने म वकिलले म गएको थिएँ म गएको न्यायाधीशसित कुरा भएको थियो हटाइसकेछन् मैले गर्न सक्दिनँ यो तपाईँको वकिललाई भन्नुहोस् कि न्यायाधीशलाई भन्नुहोस् भनेर उहाँले सिधै हामीसित भन्नुभयो जवाब त्यो जवाब दिनुभयो त्यो जवाब दिइसकेपछि मैले भने अब म यही भनौँ मलाई चाहिँ बत्ती बोलेको छ मेरो केस दुई वर्ष भयो मेरो छोरी गइसकेको छ हेर्नुहोस् अझै पनि मलाई चाहिँ सरकारले कुनै पनि कारणले मलाई केही पनि हुनसक्छ भने यही कारणले हुनसक्छ नत्र भने म मेरो कालगतिले मर्न सक्दिनँ हेर्नुहोस् पहिला कुरो जबसम्म मेरो छोरीको केस सिद्धा तब त्यो भनिसकेपछि मैले अब तपाईँले भन्ने कुरा यही हो यही म बाहिर गएर बोल्दा हुन्छ भनेर म निक्लिँ हेर्नु निस्किएपछि अब के गर्ने म आज त्यो कुनै पनि निर्णय नलिइकन चाहिँ म आज घर फर्किन्न भनेपछि श्रेष्ठेदार भन्ने अफिस हुँदो रहेछ उहाँहरूको अनि श्रेष्ठ शाहसित मिल्ने भने मैले हाम्रो प्राइभेट वकिल पनि राखेको छौँ एकजना उहाँलाई चाहिँ उहाँको थ्रु चाहिँ जाने भनेर श्रेष्ठदारले दस मिनट टाइम दिनुभयो हामी टाइम लिएर दस मिनट लिएर गइयो उहाँले फेरि वरिष्ठ न्यायाधीश तिमी जाने भन्ने कुरो गर्नुभयो त्यहाँ चारजना मध्येबाट एकजना वरिष्ठ न्यायाधीश हुनुहुँदो रहेछ उहाँसित हामीलाई हामीलाई न्याय प्रक्रियामा हामी असन्तुष्टि हामीलाई चाहिँ यस्तो गऱ्यो भन्ने भए हामी दुई वर्ष पहिल्यै भन्थ्यौँ नि जति बेला मान्छेलाई समस्या पऱ्यो त्यति बेला भन्ने हो अनि फेरि तपाईँको मुद्दा बाहिर आयोस् हजुरहरूको मिडियाले भन्ने गर्छ तपाईँहरूको मुद्दा हार्नुहोस् त्यसपछि हामी उठाउँछौँ अदालतले हराउँछ कि जिताउँछ त्यसपछि उठाउँछौँ भन्नु भनेको अब म धेरै भन्न चाहन्न त्यस्तो भन्नेहरू पनि छन् होइन हारिसकेपछि मुद्दा फैसला भइसकेपछि अब मुद्दा जिताउँछु भन्ने कुरो चाहिँ लाई मैले त्यसलाई म मान्दिनँ हेर्नुहोस् होइन त्यसपछि चाहिँ हामी त्यो चारजना वरिष्ठ न्यायाधीशको पनि वरिष्ठ न्यायाधीश थियौँ हामी गयौँ अनि उहाँले सबै कुरो उहाँसित विस्त राख्यौँ छलफल भयो थुप्रै अनि उहाँले चाहिँ ठिक छ म यस्तो गर्छु सबै ऊ गर्छु राम्रो हुन्छ नातिनु भन्ने कुरो हुँदाखेरि मैले भने अनि त्यो हाम्रो जिम्मेवार पनि हो यो मुखले त कसले के भन्यो के भन्यो भनेर भोलि भन्छ मैले भनेको थिएन भनिदिनु भयो प्रमाण देखाउनुहोस् भन्ने कति मिडियाहरूमा कुरो पनि भयो प्रमाण भनेर प्रमाण नदेखाउँदा नि ऊ गर्ने प्रमाण भन्ने चिज यथेष्ट प्रमाण भनेको अब के दिने भन्दा हामीले पहिल्यै लेखेको हुन्छ कुनै पनि व्यक्तिलाई फसाउन लागेको भएदेखि त्यो कानुनी अपराध उसको ठहरेन भनेदेखि जसले फसाउन खोजेको छ त्यसले नै कानुनको अपराध भोग्नु पर्ने छ भनेर पहिले साइन गरेका हुन्छ पहिले लेखाएको हुन्छ हेर्नुहोस् हामीलाई भनेपछि म त्यसमा ढुक्क छु यदि उहाँहरू त्यो अपराधमा सामेल हुनुहुन्न र मेरो प्रमाणमा दिएको प्रमाणहरू उहाँहरूले गरेको प्रमाण होइन भनेर चाहिँ भन्ने अदालतबाट निस्किन्छ भने त्यसमा मलाई ल लगियोस् र मलाई चाहिँ यो नेपालको छोरीहरूको लागि मेरो फाँसीको साथसाथै अनि मलाई सजाएको साथसाथै उहाँहरूलाई न्याय दिलाइयोस् भन्ने हो त्यसपछि हामीले त्यहाँ चाहिँ अदालतमा चाहिँ एक एउटा मुद्दा दिएर छोडेका थियौँ उहाँले उहाँकै रोबरमा उहाँले भनेअनुसार अनि हामीलाई छिटो पेसी हुनु पऱ्यो छिटो मुद्दाको चाहिँ फैसला हुनु पऱ्यो भनेर भन्दाखेरि अब हाम्रो चाहिँ अघिल्लो चौध गते यो चैत होइन चैतको चौध गते हामीलाई चाहिँ डोडामा पेसी छ अब हामीले त अहिलेसम्म कल्पना गरेकै छौँ दुई वर्ष हामीलाई पक्का पनि न्यायालयले न्याय दिन्छ हामी न्याय पाउँछौँ भन्नेमा छौँ अब के हुन्छ त्यो लामो समयदेखि यहाँहरू लडिराख्नु भएको छ सुस्मिताको न्यायको निम्ति होइन सुस्मिता हत्याकाण्ड भएलगतै चारजनालाई त पक्राउ गरिसकेको छ र एकजना चाहिँ चौध महिनापछि पक्राउ गरेको छ होइन यहाँले यो कुरा बताउँदै आउनुभएको छ चा। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ यसैमा छ मेरो अझ ठुलो प्रश्न हेर्नुहोस् हाम्रो देशमा खै जनताको मौलिक अधिकार खै अनि हामीले पाउनुपर्ने अधिकार खै के हाम्रा छोराछोरी जन्माउने त्यहाँबाट मार्ने त्यो मारेकालाई चाहिँ फाइभ स्टारमा लगाएर राख्ने भनेदेखि तपाईँको न्यायालय किन चाहियो प्रहरी किन चाहियो तपाईँ हामी जस्तो तपाईँहरू मिडिया किन चाहियो सबै चिज हो कि होइन भन्नुहोस् त हामी त चाहिँ हाम्रो अधिकार चाहिँ मागे पाइन्छ हाम्रो अधिकार सुनिश्चित छ म यो भन्छु फेरि हाम्रो अधिकार लेखेको छ सुनिश्चित छ हेर्नुहोस् हत्या गर्ने अपराधीलाई त्यो अपराधीको छ जहाँ मिल्नुपर्छ प्रमाण पुिक हुनुहुन्छ अब त्यसपछि मैले चाहिँ तपाईँको त्यहाँ पुष्टि गरेकै छु न्याय दिन्छ तर न्याय दिन्छ भन्दा भन्दै एउटा मैले अपराध गरेको गौ मान्छे नगरेको भएदेखि गौ चौध महिनापछि आएर उहाँ किन जेल जानुभयो उहाँको यथेष्ट प्रमाण छ चौध महिनापछि जेल जाने चाहिँ नातामा उहाँको ज्वाइँ पर्नुहुन्छ अनि उहाँले गरेको मैले तपाईँको मिडियामा यति साह्रै यो अदालतमा छ आज भन्नुपर्छ उहाँबाट किनभने सबभन्दा पहिला त मेरो ज्वाइँको जब सवारी दुर्घटना भयो मैले त अदालतमा मुद्दा पुर्याएको छु मेरो ज्वाइँको दुर्घटना हुन पनि चाहिँ यहाँ छ आफ्नो जे ज्वाइँले चाहिँ यहाँ छ डिजाइन गरेको थियो ज्वाइँ आफैले आफैले नै जो छोरीको ठुलो ज्वाइँ छ नि अरुण कार्की उसले डिजाइन गरेको थियो भनेर मैले मुद्दा अदालतमा पठाइसकेको छु त्यस्तो पनि पठाउनु भएको छ पठाइसकेको नभइकन त्यो कारणले हुनसक्छ भन्ने कुरो त्यो फेरि म आफै व्यक्तिगत अदालतले कसरी पुष्टि गर्छ आफ्नो ठाउँमा रह्यो तर हामी जनताले पुष्टि गर्ने के हो भने यदि उहाँ चाहिँ को दुर्घटना भयो उहाँको श्रीमती छ सुस्मिता थापा छेत्री हो कि होइन भएपछि उसको चौध दिन तेह्र दिनको क्रियापछि मेरो मृत्युको मेरो श्रीमानको सवारी दुर्घटनामा मृत्यु भयो क्षतिपूर्तिलाई उहाँलाई कारवाही गर्नको लागि म अनुरोध गर्छु भने नोबलपरासीमा गएर श्रीमतीले मुद्दा दिनुपर्ने हो कि होइन त्यो अधिकार हो कि होइन तर त्यो अधिकारलाई वञ्चित गर्दै त्यहीँ त्यो ज्वाइँले गएर उहाँ मुद्दा लडेको छ हेर्नुहोस् ए श्रीमतीलाई नदिएको श्रीमतीलाई नदिएर अरुण कार्कीले चाहिँ नोबलपरासीमा गएर मेरो जेठानको दुर्घटना भएको हुँदाखेरि भनेर नेपाल सरकारको तर्फबाट मुद्दा लडेको छ मेरो प्रश्न त्यहाँ थियौँ त्यो किन श्रीमतीलाई बाइकआउट गरियो पहिला कुरो दोस्रो कुरो मेरो छोरीको बेला पनि माइती पक्षले श्रीमतीको नामबाट दार्थ्यो यो किन उसको जयको नामबाट भयो भन्नु ना भन्न सक्नुभयो नै नै त्यो त हामीलाई थाहा हुने कुरै आएन नि जब त मुद्दा चल्दै गएपछि थाहा हुने हो नि आज हजुरको के अरे रिपोर्टर्स नेपालमा दुई वर्षमा आउँदैछु मलाई थाहा थिएन रिपोर्टर्स नेपाल हाम्रो सरहरू हुनुहुन्छ भन्ने थाहा थियो नि तर जति बेला चाहिँ मान्छेलाई धेरै नै समस्या पर्छ त्यति बेला नै गुहार्न पुया हुन्छ अनि त्यो तपाईँको दियो त्यसपछि दुई हजार छ वैशाख चौध uh, सोह्र गते मेरो छोरीको बिहा भएको हेटवँडा अनि मेरो छोरीको र ज्वाइँको चाहिँ तपाईँको नेपाल लाइफ इन्सुरेन्समा ज्वाइन्ट इन्सुरेन्स गरिदिएको छ अबिर अरुण कार्की अभिकर्ता भएर बुझ्नुभयो नि अभिकर्ता भएर ज्वाइन्ट इन्सुरेन्स गरिदिएपछि उसले त पैसा उसित लियो तर उहाँहरूले डकुमेन्ट पाउनुपर्ने र उहाँहरूले पाउनुपर्ने चाहिँ मौलिक अधिकार जानकारी के भन्छ नि के अरे आचार संहिता दुई हजार चौहत्तर गतिको के हक सम्बन्धी सूचना भन्छ नि त्यो सबै नदिइकन उसले आफूसित सुरक्षित राख्यो इन्सुरेन्स त गराइदियो सुन्नुहोस् राख्यो सुरुमै त्यो त्यो राखिसके सकेपछि उसले चाहिँ ज्वाइँ पनि मरे ज्वाइँ मरेपछि ज्वाइँ मरेपछि पैँतालिस दिनभित्र बिस लाख रुपियाँ चाहिँ त्यो कागजबाट पाउनु पर्ने थिएन तर त्यो डकुमेन्ट सबै चाहिँ जस्तो उसले बन्देज गरेको हुँदा र धेरै पछि गएर मैले थाहा पाएको हुँदा मैले मुद्दा दिएछु राष्ट्रिय बिमा समिति काठमाडौँमा पनि हेर्नु हेर्नुहोला यहाँभित्र छ चा, त्यो चाहिँ मुद्दा पेस भएको छ यसलाई कारवाही होस् यो पैसा निकासा नभओस् भनेर त्यहाँ हेर्नुहोस् त्यो बन्देज गराइदियो भनिदियो नि त्यसपछि चाहिँ तपाईँको फेरि बिस लाखै बन्देज भयो बिस लाखै बन्देज भयो किनभने डकुमेन्टमा त उसले गर्दै आएको छ नि अनि कोठा खोल्ने समयमा कोठाभित्र जाँदाखेरि मेरो छोरीको पाँचवटा छेउडा चेक हजुरको त्यहाँ भिडियोमा हेर्नु हेर्नुहोला पाँचवटा छेउडा चाकमा साइन गरेर भनेर महिला अधिकार कर्मीहरूले फर्काइफर्काइ हेर्नु भएको छ भनेदेखि त्यहाँ त जबरजस्ती खाली जबर चेकमा जबरजस्ती मेरो छोरीको ग्लोबल नेपालको चेकमा साइन गराएर राखिएको थियो त्यो रुममा छ त्यो पनि चाहिँ किनभने त्यो जसले डकुमेन्टपट्टि गरेको छ त्यो पनि त्यसैले गरेको थियो भन्ने मेरो हो होइन भने अरू प्रमाण कसैले गर्न सक्छ भने भन्न सक्नुहुन्छ हो कि होइन त्यहाँ भयो अर्को कुरो हेर्नुहोस् तपाईँको मेरो ज्वाइँले काम गरेको ठाउँमा अडतिसदेखि पचास लाखसम्म पैसा बाँकी छ भनेर क्लोजर सिस्टम इन्टरनेसनलले चाहिँ यो छ रिप्लाई पठाएको छ प्रहरीमा बुझ्नुभयो नि यहाँ के हो भनेर प्रहरीले उहाँ चाहिँ सूचना गरेर पठाउँदाखेरि उसले चाहिँ यो छ अडतिस लाखदेखि पचास लाख पाउने छ तर सुस्मिताले श्रीमतीले गर्नुपर्ने प्रक्रिया सबै गरिसक्नु भएको छ साइन पनि गरिसक्नु भएको छ तर यो पत्रको पत्र सङ्ख्या र चलानी सङ्ख्या उपमहानगरपालिका वार्ड नम्बर चारको वार्ड ला, कार्यालयको सिफारिस अनुसार त्यसको हकदार चाहिँ बाउ आमा र श्रीमती हुनेछ भन्ने सिफारिस पठाइदिएको हुँदाखेरि यो पैसा ब्लक छ भनेर भनेको छ सरकारले कारवाही गर्ने कि नगर्ने तपाईँ हामीलाई जे पनि छुट छ साइन गर्नु भने गरिदिनुहोस् तपाईँहरूले अहिले भर्खरै भन्नुभयो चाहिँ अदालतमा अदालती प्रक्रिया गऱ्यो भने अपेहना गरेर हामीहरू चाहिँ मिडियालाई चाहिँ कोड अफ कन्डक्टभित्र रहनुपर्छ भन्नुभयो नि अनि त्यो सरकारको सरकार किन कोड अफ कन्डक्टभित्र रहेन जे पाए उही साइन गरेर पठाइदियो मेरो छोरीको अडतिस लाख रुपियाँ बाबामालाई पनि दिनुपर्थ्यो नत्र बन्द गरिदिए भनेर पठाइयो अहिले बन्द छ पहिला कुरो त्यो बन्द भयो अर्को कुरो हेर्नुहोस् त्यसैको सिलसिलामा मैले जोडेँ घरको परिवारले चाहिँ निकाल्न भएको छैन त्यो पैसा नै त्यो त निकाल्नै मिल्दैन श्रीमतीलाई नि मारिसके त्यो निकाल्नै मिल्दैन अनि त्यसै सिलसिलामा मैले भनिहाल्नुपर्छ अनि हाम्रो अहिले चाहिँ यो भस नोट पेज हुँदाखेरि मेरो प्रश्न हो है त्यो न्यायालयको कस्तो ऊ छ अब हजुरको मिडियामा गएपछि प्रतिक्रिया आउला अनि पचास लाखसम्म सुस्मिताको क्षतिपूर्ति चाहिँ दिलाउनु पर्ने छ जो पीडितले त्यो जेल मात्रै छ भएर हुन्न भन्ने एउटा बस नोट गएको छ तर मेरो भनाइ के हो भने सैँतिस लाख छ अहिले त ज्वाइँ छोरी नै मरे भनेपछि त नेपाल लाइफ इन्सुरेन्समा त तपाईँको लगभग सैँतिस लाखदेखि चालिस लाखसम्म नेपाल इन्सुरेन्समा छ अडतिसदेखि चालिस लाखसम्म चाहिँ क्लोजर सिस्टममा छ त्यो पैसा पाउने भनेको कसले थियो भनेदेखि श्रीमतीले श्रीमती नभए श्रीमतीको छोरा छोरीले अब त्यो श्रीमतीले पाउने अधिकारलाई मैले कसैको हत्या गरेर म पुष्टि भएँ भने मेरो सजायको लागि त्यो चाहिँ आर्थिक सजाय त्यसमा जोडेर राखिदियो भने चाहिँ के हुन्छ त्यो त छोरीले पाउने अलग हक हो पचास लाख त छँदैछ त्यहाँ त्यो छोरीले पाउने र हामीलाई दिनुहोस् भन्ने होइन छोरीको विभिन्न ठाउँ चाहिँ ठुलो एउटा सरकारले खोलोस् न हामी त त्यही भने सरकारले थी, त्यो पैसा शर, चाहिँ कहाँ लगानी होस् भन्न चाहनुहुन्छ हामीले त सरकारले चाहिँ ठुलो त्यहाँ गऱ्यो सुस्मिता रूपेन्द्र भन्ने फाउन्डेसन खोलोस् हो कि होइन हामीलाई खोल्न दियोस् हामीले छोरी ज्वाइँको चाहिँ यो छ सालिकहरू बनाएर लाग्यो हामी दुई दुई लाख रुपियाँ खर्च गरेर हामीले दुई लाख कहीँ उठाएका छौँ उठाएको छैनौँ हामीले को मुद्दा पाउँछ भनेका छौँ पाएको छैनौँ तर हामीले छोरी जन्मा हाम्रो सम्पत्ति सबै सकियोस् हामी चाहिँ बरु बाटोमा आएर बस्छौँ तर न्याय पक्कै पनि चाहिँ हामी लिएरै छोड्छौँ भन्ने ठाउँ हामी पुगेको हुँदाखेरि अब न्याय पाउनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ ठ्याक्कै होइन न्याय पाउनुभन्दा पनि न्याय पाइन्न भनेदेखि हामी दुई वर्षदेखि के के गर्थ्यौँ हल्ला हुन्थ्यो होला झगडा हुन्थ्यो होला बाटोमा हुन्थ्यो होला आन्दोलन हुन्थ्यो होला हो कि होइन हामीले चाहिँ हिजो घटनाको दिनदेखिबाट मैले सहयोग गरेको छु नि जसरी सरकार पक्षलाई सरकारको निकायलाई जसरी मैले सहयोग गरेको छु मलाई यो न्यायको पक्षमा नि त्यस्तै सहयोग हुनेछ र पक्का पनि सुस्मितालाई न्याय मिल्नेछ भनेर त हामी परिवार ढुक्क छौँ यो घटनाबाट सबै छोरी हुने बुवा आमाहरू अलिकति डराएको पनि देखिन्छ र असुरक्षित छन् नै छोरीहरू भन्ने पनि स्पष्ट हुन्छ होइन अब नेपाली छोरीहरू जसको छोरीहरू हुनुहुन्छ उहाँहरूलाई केही शब्द छन् भने भन्नु न होइन मैले त फर्स्टमा के भन्छु भने के हजुर छोरी होइन हजुर कम्युनिस्टको छोरी हो कि काङ्ग्रेसको छोरी हो हजुर भन्नुहुन्छ तर हाम्रो नेपालमा के भयो कम्युनिस्टको छोरी हो कि काङ्ग्रेसको छोरी हो कि कोही चाहिँ अमेरिकन छोरी हो कि फलाना छोरी हो कि सबभन्दा पहिलो कुरो त यसलाई छोड्नुहोस् छोरी भनेको नेपालको छोरी हो मेरो छोरी त मरेर गए फर्केर आउने होइन तर मेरो छोरी जस्ता हजारौँ छोरीहरू तपाईँहरू पनि तपाईँ पनि मेरो छोरी हजारौँ छोरीहरू हुनुहुन्छ त्यो हजारौँ छोरीहरूले न्याय पाउनु पऱ्यो सुरक्षित महसुस गरेर बाटोमा हिँड्नु पर्यो अनि जहाँ भोलिदेखि मेरो छोरीको जस्तो घटना नभस् हजारौँ छोरीहरू मर्नुभयो नि हजारौँ छोरीहरूले ज्यान गुमाएका छन् अहिले जिम्दो छोरीलाई चाहिँ जिम्दो छोरोलाई राजनीतिक नेताहरूलाई चाहिँ म भन्न चाहन्छु लास्टमा उहाँहरूले चाहिँ जिम्दो छोरो जिम्दो छोरीलाई चाहिँ मेरोतिर प्रवेश गराउनु भन्दै हिँड्नु भएको छ जबकि अस्ति भर्खर एउटा महिला शर्मिला के भन्ने चाहिँ थिचे थिचेर मर्नु मारे भन्ने चाहिँ खबर आएछ हिजोसम्म कर्फ्यू थियो ललाङ हो कि के भन्ने ठाउँ कुन हो प्रहरी प्रहरी महिला प्रहरी लेटाङमा हिजो मात्रै त्यहाँको कर्फ्यू हटायो हो कि होइन के लेटाङको जनता र त्यहाँको छोरीहरूको मात्रै त्यो लडाइँ थियो के भन्छु भने म मेरो छोरीको होइन म अरू छोरीले न्याय पाउनुपर्छ भन्ने ठाउँमा छु लाखौँ जनता हजारौँ चाहिँ देशवासीले हामीलाई सहयोग गर्नुभएको छ अनि सहयोग गरेरै नै हामी यहाँसम्म पुगेका छौँ मैले त के भन्छु भने मेरो यहीँबाट हजुरको ने रिपोर्टर्स नेपालबाट चाहिँ के आवाज जाओस् भने हजारौँ मान्छे प्रवेश गराउने यता उता प्रवेश भन्नुभन्दा पनि यो हजारौँ मरेका महिलाहरूलाई कसले ल्याएर प्रवेश म एकदम उहाँहरूलाई सचेत गराउँछु उहाँहरूलाई शिक्षा दिन्छु मैले त्यो हजारौँ छोरीहरू मारिएका छन् त्यो छोरीहरूलाई ल्याएर यदि कोही संस्था पार्टीमा प्रवेश गराउने भने तिनी मरिएका छोरीहरूलाई ल्याएर प्रवेश गराउनुहोस् त्यसपछि बल्ल हामी चाहिँ हेरौँला उहाँ छोरीहरूलाई चाहिँ अझ सबै मारिएका छोरीहरूलाई हामी प्रवेश गराउन चाहन्छौँ भनेर भन्नुहोस् अनि त्यो भन्दै लास्टमा चाहिँ सबै मेरो दिदीबहिनी बुवा आमा र आजसम्म आम हामीलाई जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई हामी पीडित परिवारबाट मुरी मुरी धन्यवाद छ मेरो यो आवाज चाहिँ अथवा चा। कुनै पनि किसिमले सम्पूर्ण तिन करोड जनताको बिचमा पुगोस् मेरो छोरी फर्केर आउने छैनन् मेरो छोरी जस्तो हजुरहरू अरू यो देशका नेपाल आमाका छोरीहरू नहोस् हाम्रो चाहिँ बाँच्न पाउने छोरीको नि बाँच्न पाउने अधिकार छ हामी पनि बाँच्न पाउनुपर्छ भन्ने मेरो अन्तिम राख्दै आ, रिपोर्ट नेपाललाई चाहिँ धन्यवाद दिन चाहन्छु <laughs> नमस्कार यहाँले हामीलाई अमूल्यसँग उपलब्ध गराइदिनु त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार हवस् दर्शन आज हामीले कुरा गऱ्यौँ दुई वर्ष अगाडि आफ्नै घरको भान्सा कोठामा हत्या गरिएको अवस्थामा भेटिएकी सुस्मिता छेत्रीको पछिल्लो कानुनी प्रक्रियामा केन्द्रित रहेर कुरा गऱ्यौँ आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार